यता भ्याउन रोटी चाहिँ राम्रो हुन्न यता हेर है पूजा छ होइन मैले चाहिँ आज पर्सो रोटी बनाएर होइन रोटी कस्तो छ बहुत राम्रो बहुत राम्रो छ ल छोराको भिडियो खिच्दै छ है जान्छु यो चाहिँ छ गणेश पूजा चढाउनलाई लड्डु यो चाहिँ छ आमल पोहा होइन यो चाहिँ छ पुवा यो पनि पर्छ आज मेरो 3 पर्छ छ अरू पनि 6 पर्छ त्यो देखाउँदै गर्छु ल बाई बाई अरू पनि छ होइन हाम्रो रोटीहरू यो चाहिँ सबै हिजो बनाएको रोटी यो चाहिँ हिजो नानीले मैले रोटी बनाएको यहाँ चाहिँ हामीले लाखबत्ती चाहिँ भिजाइ गरेर सफा गरेर राखेको छौँ अब चाहिँ यो सिलाउनु पनि छ यता तोरण पनि रेडी भइसकेको छ उता खानाको लागि सबै आइटमहरू तयार छ अब राईहरूले बनाउनुहुन्छ हेर्दै जानु के हुन्छ जहाँ गए आफ्नो काम आफै सँगसँगै भनेर यही हो क्या अब यो सिलाउनु पर्ने यो काम नै मलाई नै पऱ्यो होइन लुक एट माई फेस पसिना बाहिर यत्रो पानी परिराखेको छ बाहिर देखाउ सानो अङ्किता आइज के हुन्न होला नि केही हुँदैन पञ्चामृति बनाएर आएको छु मैले ल्याइदिइसके पछि आमा अरू के चाहियो कान्छी अर्कोमा ओम कृष्णवे नमः शंकराय दृश्याय नमः शिवाय सुमित्राय नमः पार्थ्याय वार्ध्याय नमः युक्ताय नमः सक्ताय नमः सिकताय नमः शिवाय Hare
Thank you.